के हामीलाई विषयवस्तुलाई स्पष्ट पार्ने राजनीतिक सन्दर्भमा पार्टी निर्णयका सन्दर्भमा हाम्रो कम्युनिस्ट आन्दोलनको इतिहासदेखि नै विभिन्न ढङ्गले अघि हामीले भनेका छौँ सोचेकोमा त्यो पार्टी स्थापना 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएदेखि नै विभिन्न हिसाबले वैचारिक सैद्धान्तिक सङ्कलहरू वर्षहरू भने अन्तर सङ्घर्षहरू चल्ने दुईलाई सङ्घर्षहरू चल्ने तात्कालीन केही विषय र मुद्दाहरूलाई हेर्ने सन्दर्भमा पनि कहिले काहीँ दृष्टिकोणहरूमा प्रचार गर्ने गर्नाले अलिक विषयवस्तुहरू समयमै व्यवस्थापन नहुँदा अलिक चिलो बन्दै जाने र वास्तवमा यो राजनीतिमा हामीले सबै कुरा पहिल्यै सोचेर पार्टी हामीले विभाजनको हामीले कल्पना कसैले पनि गरेका हुँदैनौँ कुनै पार्टी सदस्यले पनि पार्टी विभाजनको कल्पना गरेका हुँदैनौँ हिजो पनि हामीले कल्पना गरेका थिएनौँ तर एउटा सत्य कुरा के हो भने त्यति बेलाका तत्कालीन विषयमा बुझ्ने सवालमा हाम्रा आफ्ना आफ्ना मत थिए त्यसका बिचमा ठुलो तर्का ठुलो सङ्घर्ष थियो मैले भन्दैछु कि त्यसले अलिकति ती समस्याहरू समयमै व्यवस्थित हुन नसक्दा अलिक विकराल बन्दा रहेछन् र त्यसले एउटा हामीलाई पनि अनपेक्षित लाग्ने खालको स्वयं हामी त्यहाँ पुग्छौँ भन्ने कुरा विभाजनको सन्दर्भमा पुग्छौँ भन्ने कुरा स्वयं त्यति बेला आन्दोलनमा लागिरहँदा संसद विघटनको विरुद्ध हामीले कुरा उठाइरहँदा यस्तो विषयमा हामीले पार्टी त्यहाँ पुग्छ भने हामीलाई थिएन स्वाभाविक हिसाबले एउटा सङ्घर्ष अन्तर सङ्घर्ष चक्रिँदै जाँदा हामीले त्यहाँ पुग्यो चिज त्यहाँ पुग्यो तर तपाईँहरूलाई इमान्दारपूर्वक भन्नुपर्छ हाम्रा मनमा केही जुनहरू स्वाभाविक हिसाबले थिए केही हौसलाहरू स्वाभाविक हिसाबले थिए र हाम्रा सबै खालका जुन र हौसला अनुसार हामीले आफ्ना प्रयत्नहरूलाई जारी राख्यौँ यहाँहरूलाई अलिक साङ्केतिक हिसाबले हामीले भन्न सक्छौँ कि हाम्रा ती जुनहरू ती हौसलाहरू पार्टी निर्माणमा जहिलेसुकै चाहिन्छ तर ठिक निर्णय गर्नका लागि अनुभव पनि अनुभवबाट सिद्ध हुने ज्ञान अझ धेरै महत्त्वपूर्ण हुँदो रहेछ भनेर हामीले अनि तेस्रो चरणमा यो अहिले अनुभवकाबाट प्राप्त ज्ञानलाई हामीले प्रयोग गर्ने चरणमा हामी यहाँ त्यस ठाउँमा पुगेका छौँ त्यसो भएको हुनाले कमरेडहरू पार्टी निर्माण गर्दाखेरि जे हामीले पढ्यौँ जे हामीले बुझ्यौँ जे हामीले चाहेका छौँ जस्ता जस्ता हामीले उद्देश्य र परिकल्पनाहरू राखेका छौँ र हामीले हाम्रो ठाउँबाट भन्दाखेरि हरेक विद्रोहहरूको केही सकारात्मक परिणाम निस्कोस् भन्ने हामीले चाहे पक्कै पनि त्यति बेला विद्रोह गऱ्यौँ तर इतिहासले त्यसको गम्भीर समीक्षा गर्ने नै छ तर त्यसका परिणामहरू हामी मात्र इमान्दार भएर हुँदैन हाम्रो नेतृत्व हाम्रो आम पार्टी पङ्क्ति आम हाम्रो चाहिँ यो त्यति बेलाको तत्कालीन अवस्थालाई बुझ्ने सन्दर्भमा भएका हाम्रा प्रयासहरू सबैका प्रतिफलले हुने कुरा हो त्यसो हुनाले जुन विषयमा हाम्रा विवादहरू थिए ती विषयहरू आफैमा अतीत बनिसके के अरे साथीहरू अथवा पत्रकार मित्रहरू जुन विषय हाम्रो लागि अतीत बनिसके ती अतीत बनिसकेका विषयहरूलाई आज वर्तमानमासम्म पुगेर हाम्रा सुन्दर भविष्यहरूको लागि बाधक बनाइरहनु हुँदैन बरु हामी कहीँ न कहीँ विगतका आग्रह र पूर्वाग्रहलाई बिर्सनुपर्छ र एउटा बलियो कम्युनिस्ट पार्टी निर्माणको लागि साधक भन्नुपर्छ भन्ने हाम्रो एउटा अनुभवबाट प्राप्त भएको तत्त्व ज्ञान हो त्यसो भएको हुनाले कमरेडहरू हामी यहाँ हुँदा पनि हामी यत्तिकै पार्टीलाई राम्रो बनाउनको लागि हामीले हाम्रा हामीले जति जानेका छौँ जति बुझेका छौँ हामीले जति सङ्घर्ष गर्नुपर्ने हुन्छ त्यसलाई राम्रो अझ पार्टीलाई राम्रो बनाउनको लागि त्यो हामी प्रयत्न स्वाभाविक हिसाबले गर्छौँ पार्टीलाई मजबुत बनाउने प्रयास गर्छौँ तर नेकपा एमाले हिजो हामीले एक हिसाबले भन्नुहुन्छ भने स्वयं हामीले हाम्रै पसिना बनाएर बनाएको चाहिँ त्यो पार्टी पनि हो कि हाम्रा आफ्नै पनि लगानीहरू छन् हाम्रा आफ्नै चाहिँ त्यहाँ दुःख सुखका थुप्रै कहानीहरू हाम्रा मिसिएका छन् र त्यति बेला हामीले स्वाभाविक ढङ्गले अलिक बेसी हामीले विभाजन चाहिँ हामीले गरेको होइन तर त्यो कुनै विषयवस्तु त्यति बेला जुन विषयवस्तु थियो यहाँले बुझ्नुभएको छ त्यो विषयमा हामीले नेतृत्वलाई हाम्रो विषयसँग मिल्ने नेतृत्व हो कि भन्ने भएर हामीले नेतृत्वलाई साथ दिएको हो नेतृत्वलाई साथ दिँदा हामीले हाम्रो पार्टीलाई त्यति बेला बिर्सिएको हो छोडेको हो तर एउटा चरणमा नेतृत्वलाई हामीले स्थानीय निर्वाचनदेखि सन्ध प्रदेशको निर्वाचनदेखि
र महाधिवेशनसम्म हामीले परीक्षण गर्दा जुन नेतृत्वलाई हामीले साथ दिएका थियौँ त्यो अलिक बढी अलिअलि बढी हामी चाहिँ भावुक भएर अलिक बढी हामी चाहिँ आवेगमा आएर अथवा अलिक बढी हामी चाहिने त्यो नेतृत्वले हाम्रो चाहिने जुन स्पिरिट थियो त्यसलाई बोक्न नसक्ने खालको नेतृत्वलाई हामीले बढी विश्वास गरेका थियौँ। त्यस कारण नेतृत्वप्रतिको त्यो हाम्रा भ्रमहरूले रहेका थिए त्यो भ्रमबाट हामी मुक्त भयौँ र हामीले फेरि पनि अगाडि मैले भने हामीलाई पार्टी रोज्ने कि नेतृत्व रोज्ने भन्ने चरणमा हामी महाधिवेशन पछि हामी आयौँ र हामीले पार्टी रोजेका हौँ किनभने एमाले स्वयं त्यो हाम्रो पार्टी नै थियो। हाम्रो नेतृत्वको बिचमा हाम्रा बहसहरू थिए छलफलहरू थिए हामीले त हाम्रो नेकपा एमालेप्रतिको हाम्रो लगाव हाम्रो झुकाव हाम्रो माया हाम्रो प्रेम त उत्तिकै पनि थियो। तपाईँहरूलाई प्राविधिक हिसाबले हामीले नेकपा एमाले नाम राख्न मिलेर विद्रोह हुन सम्भव हुन्थ्यो भने सायद नेकपा एमाले हुन्थ्यो। त्यस कारण नेकपा एमालेप्रति हाम्रो आक्रोश थिएन तर कम्युनिस्ट आन्दोलनमा कहिलेकाहीँ गलत प्रवृत्तिहरूले चाहिँ घर गर्दै छन् कि भन्ने खालको अलिकति त्रास हाम्रो मनमा स्वाभाविक हिसाबले थियो। त्यसका आधारमा हामीले जति जानेका छौँ जति बुझेका छौँ त्यहाँबाट केही प्रयत्नहरू गऱ्यौँ र हामीले कतिपय ठाउँमा इमान्दार ढङ्गले आफ्ना विषयहरू उठायौँ तर सही नेतृत्व भएन भने नेतृत्वमा त्यो इमान भएन भने त्यो निष्ठा भएन भने त्यो नेतृत्वको पछि लागिरहनु उचित छैन। त्यसो हुनाले आफ्नै घरमा फर्किएर ती मित्रबाट सङ्घर्ष गर्नुपर्छ ती मित्रबाट हामीले हाम्रो परिवर्तनको खोजी गर्नुपर्छ ती मित्रबाट कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गर्ने कोसिस गर्नुपर्छ। कम्युनिस्ट पार्टीहरूको बिचको पुनर्गठनको अभियानमा पनि हामी ती मित्र पनि हामीले बहस छलफलहरू चलाउन पाउँछौँ। त्यस कारण हामीले त्यो बुझाइ त्यो हाम्रो अनुभव सहित हामी यहाँ उभिएका छौँ र हामीले यस्तो निष्कर्ष निकाल्नुमा हामीलाई माया गर्ने कुनै स्वार्थ बेगर यो कम्युनिस्ट आन्दोलनको एकताका लागि दिन रात मिहिनेत गर्ने आम कार्यकर्ताहरूको जनताहरूको भावना मिसिएको छ। हामीले त्यो हिन्दीमा देखेका छौँ। हामीलाई स्नेहका नजरले हेर्ने हामीलाई माया गर्ने सबै आम जनसमुदायहरूको भावना उहाँहरूको नजर उहाँहरूको स्नेह उहाँहरूको माया ममता त्यसको चखमा हामीले यो निर्णयमा पुगेका हौँ। त्यसो हुनाले हामी जे गरेका छौँ अघि पनि भने अनुभवले के भन्छ भने जे गर्नुपर्ने हो त्यो गर्नुहोस् भन्छ भनेर हामीलाई लाग्यो। यो जुनले के भन्यो कतिपय कुरा असम्भव छन् फेरि पनि प्रयास गरेर हेर भन्यो। हौसलालाई के भन्यो तँलाई ठिकै लागेको छ भने त्यही काम गर भन्यो। तर अनुभवले के भन्यो जे कुरा ठिक हो तथ्यले जे कुरा पुष्टि गरेको हो त्यहाँ उभिएर अगाडि बढो भन्यो। त्यस कारण अहिले हामीले अनुभवबाट प्राप्त भएका शिक्षालाई बोकेर अगाडि बढिरहेका छौँ। साथीहरूलाई मैले त्यति कुरा राखेँ अरू विषयमा हाम्रो इन्चार्ज कमिटी पनि यहाँलाई प्रश्न गराउनु छ। धन्यवाद। नमस्कार।